टीकापुर कैलालीका यी भाइको कथा। कामको खोजीमा इन्डियासम्म पुगे र अहिले गायक बन्छु भनेर काठमाडौँ आएका रहेछन्। उमेर अहिले 18 वर्षको रहेछ। 2 महिना अगाडि काठमाडौँ आएका, अहिले कामको खोजीमा हिँडिरहेका रहेछन्। होइन, लास्टमा केही नभए पनि मैले भाँडा माझेर पनि म फ्यामिलीलाई खुसी राख्न सक्छु भन्ने मलाई आफैमा भर छ क्या। होइन, र तपाईँले सबैभन्दा राम्रो गाउने पनि यही हो भन्ने गीत गाउनुहोस् त ल। गायक बन्न भनेपछि निकै रहर गर्ने तर परिवारको सपोर्ट चाहिँ त्यति रहेनछ, अथवा यसको भविष्य गीत सङ्गीतमा लागेर खासै बन्दैन भनेर। तर भाइको कन्फिडेन्स चाहिँ माथिल्लै लेभलको रहेछ। फेरि काम बन्द गरेर जे जुनसुकै हालतमा पनि अब जसरी जे हुँदा पनि मैले म्युजिकलाई अगाडि बढाउँछु। दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। यति टाढाबाट आइसकेपछि अन्तर्वार्ता त लिनै पर्यो। गायक बन्ने भनेपछि स्वर कस्तो होला भन्ने लागेकै होला। कुराकानी पनि रोचक छ, भिडियो पुरा हेर्नुहोला। घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। कन्ट्याक्ट 01-5970-222। फर मोर डिटेल्स विजिट www.websurfer.com.in। झमक्क साँझ पर्न लागिसकेको छ। गीत गाउन, कलाकार बन्न भन्दै एकजना भाइ चाहिँ यति बेला खरो मिडियामा आइपुग्नु भएको छ। मलाई लाग्छ उहाँले राम्रै गीत गाउनुहुन्छ होला। धेरै मेहनत गरेर आउनु भएको छ, धेरै दिनदेखि लगाएर। कस्तो गीत गाउनुहुन्छ, उहाँको आवाज कलाकार बन्न योग्य छ कि छैन, त्यो दर्शकहरूले हेरेर छुट्याउनु होला। जाडो पनि छ, भिडियो हेरौँ अनि त्यसपछि तातौँला। स्वागत छ तपाईँलाई। धन्यवाद। यो नि तपाईँको नाम? मेरो नाम गणेश विश्वकर्मा। गणेश विश्वकर्मा, कलाकार बन्न भनेर आउनुभयो, कहाँबाट आउनुभयो? म चाहिँ टिकापुर कैलालीदेखि सर। टिकापुर कैलालीदेखि। झमक्क राति छ, रातको पनि परवाह छैन तपाईँलाई? हजुर, होइन एकदमै। कैलालीबाट आउनुभएको, किन आउनुभएको त? अब खास अहिले म चाहिँ पढिरहेको छु सर है। हजुर। अनि पढाइ सँगसँगै अलिकति म्युजिक पनि गरौँ भन्ने इच्छा हो। हजुर। त्यही भएर चाहिँ तपाईँलाई उ गरेको सर। पढाइ सँगसँगै कलाकारितामा लाग्ने रहर छ तपाईँलाई? को को हुनुहुन्छ परिवारमा तपाईँको? बाबा हुनुहुन्छ, अनि दादा हुनुहुन्छ, त्यसपछि भाउजू, दुईवटा बहिनी, हजुरआमा हुनुहुन्छ, यति नै हो सर। मम्मी हुनुहुन्न? ए, मम्मी पनि हुनुहुन्छ सर। मम्मीलाई किन बिर्सिनु भयो? माया गर्नुहुन्न क्या तपाईँले मम्मीलाई? त्यस्तै लाग्यो मलाई त। होइन सर, एकदमै मम्मीको माया लाग्छ सबैभन्दा। होइन, सबैभन्दा चाहिँ मम्मीकै माया बढी लाग्छ। माया गर्ने मान्छेको नामै लिन बिर्सिनु भयो तपाईँ, विश्वासै लागेन मलाई त। होइन, ठ्याक्कै अब उही भएन सर, यादै भएन। हजुर, ठिक छ। कहिले काहीँ पहिलोचोटि हो यो अन्तर्वार्ता तपाईँको? हजुर, पहिलोचोटि हो सर मेरो। त्यही भएर तपाईँ अलिक अकमकाउनु भयो होला त्यसो भने। होइन, कैलालीबाट आउनुभयो कलाकार बन्न, गीत कस्तो गाउनुहुन्छ त नि तपाईँले? मैले प्रायः लोकगीतहरू गाउँछु सर है, अनि कहिले काहीँ देउडा पनि गाउने गर्छु, अनि त्यसपछि कैलालीतिर बढी देउडा पनि चल्छ होइन? कुन कुन गीतहरू चल्छन् त्यतातिर बढी? देउडा गीतहरू, अनि त्यसपछि लोकगीतहरू चल्छ, सबै चल्छ सर उतातिर। हजुर, आज कस्ता गीतहरू सुनाउनुहुन्छ त दर्शकहरूलाई? लाइसक्यो, कस्तो गीत गाउला उहाँदेखि आएको? राति राति अन्धकारमा आएको मान्छेले खत्रै गीत गाउला भन्ने आश राख्नु भएको छ, तपाईँको कस्तो गाउनुहुन्छ अब? अब आफूलाई त्यति खासै त राम्रो लाग्दैन है सर, तैपनि अब तपाईँहरूलाई कस्तो लाग्छ सुनिदिनु होला। राम्रो कहिले कमी कमजोरीहरू हुनसक्छ, त्यो पनि राम्रोसँग स्वीकार्नु होला। होइन, अनि सुरु गर्नुहुन्छ एउटा गीत, कुन गीत गाउनुहुन्छ ल भन्नु त? मैले चाहिँ बनैमा शीतलो भन्ने गीत गाउँछु सर। ल, बनैमा शीतलो छायाले हो, बनैमा शीतलो मायाले हो, हेरेसम बनैमा शीतलो छायाले हो, बनैमा शीतलो मायाले हो। शरणकोटको डाँडैमा आऊ बसाडैमा, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल, हाम्रो माया जाल। आँखैमा गाजल ओठैमा लाली, निधारमा टिका छ माया बढेसी, नक्कली बन्न उमेरले सिका छ। शरणकोटको डाँडैमा
आओ बसाडैमा जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल हाम्रो माया जाल। सरङ्कटको डाँडैमा गीत गाउनुभयो। यो आवाजले तपाईँलाई साङ्गीतिक क्षेत्रमा कहाँसम्म लैजाला भन्ने विश्वास छ त नि तपाईँलाई, कतिसम्म गरौँला भन्ने लागेको छ त नि तपाईँलाई? त्यति अब आवाजले यो नै मेरो लागि काफी छ भन्ने त छैन है सर, तैपनि अझै मेहनत गर्छु भन्ने लागेको छ। मेहनत गर्ने ठाउँ पाएँ भने चाहिँ मैले गर्छु होला होइन। एकदमै अब आफैले हार्मोनियम पनि रुममा राखेको छु, त्यसपछि मैले आफैले काम गरेर होइन इन्डियामा आफै काम गरेर आफै किनेको हार्मोनियम। इन्डिया पनि बस्नुभयो तपाईँ, किन जानुभएको इन्डिया चाहिँ? म अब 10 क्लासको इक्जाम दिएर अलि टाइम थियो सर होइन, त्यो भावनाले म इन्डिया गएँ। इन्डिया गइसकेँ भन्दापछि चाहिँ ठ्याक्कै काम गरेँ मैले 18 घन्टा ननस्टप। म खाना केही टाइमै ऊ नभएर चाहिँ म खाना पिना केही टाइम हुन्थेन क्या सर। इन्डियामा के काम गर्न भनेर जानुभयो? मैले चाहिँ साथीहरू थियो त्यहाँ होइन, साथीहरूले चाहिँ अब काम गरिरहेको थियो पहिलेदेखि, उनीहरूको सल्लाह अनुसार गएँ। अनि त्यसपछि हामी 3 जना साथीहरूकै गएको थियौँ गाउँदेखि। अनि त्यसपछि चाहिँ उता पुगेपछि 2 डबल काम गर्थेँ मैले, मर्निङमा र डेमा होटेलमा गर्थेँ होइन, 2 बजेबाट साँझ 12 बजीसम्म होटेलमा गर्थेँ। अनि त्यसपछि बिहानतिर चाहिँ एउटा हस्पिटल जस्तो थियो होइन, त्यहाँ चाहिँ गर्थेँ मैले। हजुर, भनेपछि होटलमा अनि हस्पिटलमा चाहिँ इन्डियामा गएर 18 घन्टा चाहिँ काम गर्नुभयो तपाईँले। किन आउनुभयो फेरि नेपाल, कहिले आउनुभयो? लगत्तै मेरो 2 महिना जति हुन लाग्यो नेपाल आएको, भर्खरै रहेछ। हजुर, अनि त्यसपछि अहिले हाल अहिले म बानेश्वर बसिरहेको छु। कोठा लिएर बस्नु भएको छ यहाँ? हजुर। ए, 2 महिना भयो यहाँ बस्न थालेको। काठमाडौँ कस्तो लाग्यो नि तपाईँलाई, पहिलोचोटिहरू आएको? पहिलोचोटि हजुर, मेरो पहिलोचोटि काठमाडौँको यात्रा हो। हजुर हजुर, अब एकदमै गाह्रो भनौँ कि अब गाह्रो नै छ सर एकदमै। हजुर, को को बस्नुहुन्छ कोठामा तपाईँको? अहिले चाहिँ मेरो 4 साथीहरू छ, हामी पुरै मिलाएर 4 है, अनि उनीहरूसँगै 4 बस्नुहुन्छ एउटा कोठामा, अटिन्छ 4 एउटा कोठा भन्दा नि फ्ल्याट लगेर बसेको छौँ, किचन 2 रुम छ, अनि त्यसपछि सँगै हामी 4 बसिरहेको छौँ सर। भनेपछि धेरैजना साथी भएर फ्ल्याटै लिएर बस्नुभएको। भाडा कति तिर्नुपर्छ? भाडा भनेपछि 15,000 रुपियाँ तिर्नुपर्छ सर। 15,000 तिर्नु पऱ्यो, 4 15,000 तिर्नु पऱ्यो होइन? कहाँबाट तिर्नुहुन्छ, काम गर्नुहुन्छ कि जागिर गर्नुहुन्छ कि घरबाट मगाउनुहुन्छ कि के गर्नु भएको छ त अहिले, कसरी चलाउनु भएको छ तपाईँको दैनिकी? घरबाट अब घरबाट अहिले चाहिँ घरदेखि गरिराख्नु भएको छ। फर्स्टमा आउँदाखेरि चाहिँ मैले अब काम पनि एकदमै खोजेँ सर होइन, काम खोजेँ। त्यसपछि अब काम पनि यहाँ मिल्न अति मिल्न, गाउँदेखि जाँदाखेरि चाहिँ होइन, गाउँदेखि आउँदाखेरि के सोचेँ भन्दाखेरि एकदमै जानुपर्छ मजाले होइन, काम सिङ्गिङ गर्छु, क्लास लग्छु, अनि त्यसपछि चाहिँ आफैसँग हार्मोनियम थियो, गिटार थियो होइन, अनि मजाले रुममा बसेर प्र्याक्टिस गरौँला, त्यसपछि चाहिँ त्यहाँ काम पनि गरौँला, पार्ट टाइम जब गरौँला भनेर चाहिँ गाउँदेखि निस्कियो होइन। अनि त्यसपछि गाउँदेखि निस्किँदाखेरि ठ्याक्कै यहाँ पुगेँ नि सर होइन, ठ्याक्कै उल्टो भइदिइरहेको के भयो, जस्तो सोचेको थिएँ नि त्यस्तो चाहिँ काठमाडौँको हाल चाहिँ नहुने रहेछ कि, अनि मैले सोचेअनुसार चाहिँ भइरहेको छैन। तर म कुनै दिन होइन, अहिले सङ्घर्ष गर्ने टाइम हो, जसरी पनि गरिरहेको छु होइन, बिस्तारै अब भाग्यले साथ दियो भने होइन, समयले साथ दियो भने पक्कै पनि राम्रो गर्नेछु भन्ने आफैमा एउटा विश्वास छ, एकदमै विश्वास। अहिले तपाईँ कामको खोजीमा पनि हुनुहुन्छ भनेपछि हो? कामको खोजीमा पनि हो सर, मैले काम कति नखोजेँ होइन, अब यहाँ यस्तो हुँदो रहेछ कि काम खोज्दाखेरि पनि होइन, कसैको कन्ट्याक्टबाट जानुपर्दो रहेछ, नत्र यो जब हुन्छ नि जब अफिसहरू त्योबाट जानुपर्दो रहेछ होइन, तर मलाई चाहिँ त्यो जानकारी भएन कि। अब मलाई काम अनिवार्य चाहिएको थियो, अनिवार्य नभई नहुने म, अनि त्यसपछि म दोकान हेर दोकान सर काम छ भन्दा भन्दै मैले पुरा आखा दोकानहरू सोधेँ कि, तर त्यहाँको मान्छे तिनीहरू मलाई देखेर के गर्थ्यो भने होइन सर, त्यो तिनीहरूको मतलब रियाक्सन अलग हुन्थ्यो कि, हाँस्थ्यो कि मलाई देखेर कस्तो मान्छे रहेछ भन्ने टाइपको लाग्दो होला नि त होइन। अनि तैपनि मलाई त्यो कुराले मलाई छेड्दैन नि त सर होइन, जब मलाई काम खोज्नु थियो मैले तिनीहरू त्यो केही देखेन, तैपनि म काम खोजिरहेको थिएँ कि, सबैलाई सोधेँ, वास्तवमा मैले काम पनि भेटाएँ पनि भेटाउनु भयो। हजुर, अहिले जागिर गर्नुहुन्छ तपाईँ? मैले काम भेटाएँ, त्यसपछि चाहिँ काम गर्न त्यति भ्याएन क्या सर, अब दिनभरि होटेलमा गर्नुपर्ने होइन वेटरको काम,
अनि त्यसपछि अनि बिहानतिर चाहिँ फेरि कलेज जानुपर्ने, त्यो भावनाले एकदमै गाह्रो भयो। त्यो भएर चाहिँ फेरि काम बन्द गरेर जे जुनसुकै हालतमा पनि अब जसरी जे हुँदा पनि मैले म्युजिकलाई अगाडि बढाउँछु भन्ने। अहिले के काम गर्नुहुन्छ त नि तपाईँले? जब पाएँ जागिर गर्छु भन्नुभयो, के काम गर्नुहुन्छ? मैले चाहिँ होटेलमा गरेको थिएँ, अब होटेलमा वेटरको काम गरेको थिएँ मैले। इन्डियामा गर्दाखेरि चाहिँ काम थिएँ भने चाहिँ छोडिसक्नुभयो गरेर नि? हजुर, दुई महिना भयो काठमाडौँ आएको, जब खोज्नुभयो, होटेलमा काम गर्नुभयो, छोडिसक्नुभयो। किन रेगुलर हुन सकेन त नि तपाईँको काम? फेरि काम किन भन्दाखेरि अब काठमाडौँ अब गाउँदेखि हेर्नु केही गरौँला भनेर काठमाडौँतिर आयो है। अनि त्यसपछि मैले त्यो काम गर्दाखेरि चाहिँ म एउटा बाँध्दे जस्तो, एउटा कोठामा बाँध्दे जस्तो भयो कि होइन। मैले अन्य कुराहरूमा ध्यान के गर्नु पर्थ्यो होटेलमा? होटेलमा अब मैले कलेजबाट 10 बजेतिर कलेजबाट आउँथेँ म होइन, अनि त्यसपछि 11:30-10 बजेतिर चाहिँ म रुममा पुग्थेँ, अनि मैले 11 बजेतिर चाहिँ त्यो होटेलमा टच हुनुपर्ने कि, अनि राति 2-3 कहिलेकाहीँ त 3 पनि बजिहाल्थ्यो होइन। त्यो भए हुनाले अनि बिहान फेरि मलाई 5 बजे उठ्नुपर्ने कलेजको लागि, त्यो नहुने भयो क्या, निन्द्रै नपुग्ने भयो, टाइम नै मिलेन। के काम गर्नु पर्थ्यो? भाँडा माझ्नु पर्थ्यो कि पकाउनु पर्थ्यो कि कुन के विधामा पर्नुभयो तपाईँ? ए मैले वेटरको काम गर्थेँ सर होइन। हजुर, मैले इन्डियामा गर्दाखेरि चाहिँ मैले कुकिङको काम गरेको, मलाई आउँछ सबै पकाउन, सबै आउँछ। हजुर, इन्डियामा गर्दाखेरि चाहिँ सबै काम गरेको होइन आउँछ, तर यहाँ काम खोज्दाखेरि चाहिँ मलाई के फर्स्टमा के भयो भने चाहिँ मलाई त्यो भाँडा धुने काम भए पनि हुन्थ्यो जस्तो लाग्यो कि। एकजना दाइ हुनुहुन्छ होइन, उहाँले मैले सिधै गएँ, अब हेर्दाखेरि मलाई त्यस्तो देख्नु भएन कि भाँडा माझ्ने जस्तो, अनि भाइ तलमाथि यस्तो हेर्नुभयो, भाइ तिमी यस्तो देखिन्छौ रे, फेरि भाँडा माझ्ने भन्छौ भन्नुभयो कि। होइन दाइ, त्यो मलाई त्यस्तो कुनै मतलबै छैन, मेरो लागि जसरी भए पनि काम गरिदिनु भन्नुभएको थियो कि। उहाँले भन्नुभएको थियो 2 बजेदेखि आऊ भाइ। मलाई स्ट्यान्डर्ड देख्नुभएछ उहाँले हो भाँडा माझ्ने? कहाँ यस्तो केटा हेर्नसम्म मान्छेले भाँडा माझ्छ भन्ने सोच्नुभयो क्या? हजुर, अब खै उहाँको सोच हो है। अनि आउनुभयो, मतलब उहाँ म गएँ उहाँकोमा, त्यसपछि ल भाइ अरू काम चाहिँ छैन है, काम छ तर तिम्रो टाइमले चाहिँ भ्याउन सक्दैनौ तिमीले, मसँग चाहिँ भाँडा माझ्ने काम छ अनि गर्ने भए चाहिँ गर भन्नुभयो कि। अनि त्यसपछि मैले अब पछि के थाहा त मलाई त्यो काम पनि मिल्ने थियो कि थिएन भन्ने थाहा भएन कि। मैले के सोचेँ, ल ठिक छ म तपाईँको काममा आउँछु, म भोलि पर्सिबाट चाहिँ जोइन गर्छु भन्ने भयो। त्यसपछि ठ्याक्कै म अलिकति बिरामी भयो कि बिचमा सर होइन, त्यसपछि त्यो काममा जान भनेको पछि भ्याइनँ कि मैले। त्यसपछि 2-4 दिन बिरामबाट ठिक भइसकेपछि त्यसपछि चाहिँ म अर्को काममा जोइन भएको, त्यसपछि त्यो पनि छुटेछ। अब मैले अहिले चाहिँ तपाईँ केही काम गर्नुहुन्न? हजुर, अहिले चाहिँ स्टडी गरिरहेको छु, पढिरहेको छु, त्यसपछि त्यही हो सर, कलेज गएर पढ्ने। अब गाउँदेखि पढौँला के गरौँला भनेर आइयो हेर्नु, अब यहाँ आइसक्यो भने त ठ्याक्कै उल्टो भयो नि त सर। अनि त्यही भएर ल अब तपाईँले अर्को गीत सुनाउनुहोस् ल। तपाईँ त अब कलाकार बन्ने भन्नुभएको छ होइन, अब स्वरलाई अझै निखार्नु पर्ने होला, के कुराहरू पुगेनन्, दर्शकहरूले पक्कै तपाईँको आवाजलाई लिएर कमेन्टहरू गर्नुहुन्छ। ल अब एउटा गीत सुनाउनुहोस् ल, कुन गीत सुनाउनुहुन्छ? म चाहिँ एउटा कर्णालिका भेल भन्ने गीत गाउँछु, उहाँ ऊ चाहिँ देउडा गीत हो। कसले गाएको थाहा छ? हजुर, त्यो चाहिँ ठ्याक्कै थाहा भएन मलाई, तै पनि म ट्राई गर्छु, कोसिस गर्नुहुन्छ। ल गाउनुहोस् है त। कर्णालिका भेल काली कोलर कान्यामा छो, कर्णालिका भेल मेरा खेल्या खेल को आयो बिराइनो मान्छे, मेरा खेल्या खेल भेरी भेरी तिर, कर्णाली कर्णाली तिर, भेरी भेरी तिर को छ मेरी तिर सबै आफ्ना दिन। यति नै छ, यति गाउनुहुन्छ। ल अब दर्शकहरूले कस्तो मान्नुहुन्छ भनेपछि, तपाईँ अहिले कामको खोजीमा पनि हुनुहुन्छ, कलाकार बन्ने भनेर पनि आउनु भएको रहेछ होइन। अब के काम पाउनु भयो भने तपाईँले गर्नुहुन्छ त नि, अब यहाँ धेरै काम चाहिएका दर्शकहरूले पनि हेरिरहनु भएको होला, भाइलाई त मेरोमा काम गर्न पाए हुन्थ्यो, राम्रो स्यालेरी पनि दिन्थेँ, काम पनि ठिक छ भन्ने पनि लाग्ला। के काम पाउनु भयो भने तपाईँले राम्रो होला, के काम गर्नुहुन्छ ल भन्नुहोस् त? काम त अब जुनसुकै पनि गर्ने होइन सर, तर चाहिँ मेरो टाइम म्यानेज हुन म्यानेज बेलादेखि कति बेलासम्म तपाईँले गर्न सक्नुहुन्छ? मैले भनेपछि
मैले 2 बजे भन्दा साँझ 10 बजे 9 बजेसम्म चाहिँ गर्न सक्छु सर। दिउँसोको 2 बजेबाट राति 9-10 बजेसम्म गर्न सक्नुहुन्छ। अलिकति अप्ठ्यारो टाइम पर्यो तपाईँलाई। एकदमै अब पढ्नु पनि त पर्यो सर, होइन? अब पढ्नको लागि आइयो। 2 बजेसम्म के गर्नुहुन्छ बिहान? बिहानतिर 6 बजीतिर चाहिँ कलेज जान्छु। कति बजे आउनु? म 10 बजे रुम 11 बजीतिर चाहिँ रुममा पुगिहाल्छु म। अनि त्यसपछि अलिकति पढ्नु पऱ्यो, खानासाना खानु, लुगा कपडा धुन, होइन, त्यो होमवर्कहरू हुन्छ। तपाईँलाई 2 बजेबाट राति 9-10 बजेसम्म भयो नि गर्नुहुन्छ। जागिर जसरी पनि चाहिएको छ है तपाईँलाई, आवश्यकता छ। घर कसले कमाउने जमाउने के छ? घर परिवारमा जागिर गर्नुहुन्छ अरूहरूले? बाबाले चाहिँ ब्याङ्कमा जब गर्नुहुन्छ। केमा? ब्याङ्कको केमा काम गर्नुहुन्छ? ग्लोबल आइएमई ब्याङ्क भन्नेमा काम गर्नुहुन्छ। अनि के त्यो सेक्टर होला नि त, त्यसमा कुन पदमा केमा रहेर काम गर्नुहुन्छ? बाबाको अहिले भन्दाखेरि म्यानेजर होइन, नर्मल हो। हजुर, नर्मल उसमा काम गर्नुहुन्छ। ए, ठिक छ। ल, भनेपछि अब तपाईँको कलाकार बन्ने सपना पुरा हुन्छ कि हुँदैन होला? तपाईँको यो आवाजले साथ देला? मलाई त अब त्यति नै साथ देला जस्तो पनि लाग्दैन है सर, किनभने मैले जति म्युजिकको लागि गर्नुपर्ने छ नि, जति टाइम दिनुपर्ने छ नि, त्यो चाहिँ मैले दिन सकेको पनि छैन। अझै मेहनत गर्न बाँकी छ मैले। यो त अहिले बल्ल सुरुवात मात्र हो, होइन? मैले मौका पाएँ भने चाहिँ गर्न सक्छु भन्नेमा आफैमा भरिपूर्ण मतलब भर्छ कि मलाई एकदमै। ल, त्यसो भने अर्को गीत सुनाउनुहोस्। ल, कुन गीत सुनाउनुहुन्छ? तपाईँले गाइरहने, तपाईँलाई मनपर्ने र तपाईँले सबैभन्दा राम्रो गाउने पनि यही हो भन्ने गीत गाउनुहोस् त। ल, सुस्त आउनु बाटैमा लर्काउला, चुप खाउला नि घर फर्काउला, जाले रुमल बैना ए बैना, बस्ने गरी घरमै आऊ, आज कोही नि छैन। हिजो भेट्न आको थिए फर्काउने, आज भेट्न नआउँदा थर्काउने, जाले रुमल बैना ए बैना, बस्ने गरी घरमै आऊ, आज कोही नि छैन। ए बैना, बस्ने गरी घरमै आऊ, आज कोही नि छैन। धन्यवाद। जाले रुमल बैना, बस्ने गरी घरमै आऊ, आज कोही नि छैन, यसरी बोलाउनु भयो कसैले आजसम्म? होइन, छैन सर। कति वर्षको हुनुभयो? अहिले भर्खर मेरो 18 वर्ष। 18 वर्ष? ए, सानै रहेछ नि उमेर त। अनि 18 वर्षको उमेरमा तपाईँ इन्डिया पनि पुग्नुभयो, इन्डिया गएर जागिर पनि गर्नुभयो, फेरि गाउँ आउनुभयो, त्यसपछि फेरि काठमाडौँ पनि आउनुभयो। धेरै गर्नुभएछ नि त स्ट्रगल त, होइन? स्ट्रगल त अब गरियो सर, होइन? इन्डियामा काम गर्दाखेरि पनि एकदमै के, म कहिलेकाहीँ त म बिहानदेखि साँझ होटेलबाट ननिस्किँदासम्म म खाना नखाएर पनि काम गर्थेँ कि, होइन? एकदमै दुःख थियो त्यहाँ पनि, तर मैले त्यो दुःखहरू चाहिँ त्यो कसैलाई मैले सेयर गरिनँ कि, म आफैमा त्यो मलाई केही होइन जस्तो लाग्थ्यो क्या सर, होइन? म यो मेरो लागि केही होइन, म अझै गर्नु छ, मैले त्यो मलाई अहिले दुःख भइरहेको छैन। मैले यति धेरै स्ट्रगल गरेँ, यति धेरै मेहनत गरेँ, मलाई कमता पनि अलिकति पनि फिल भएको छैन, तर दुःख भन्ने चिज चाहिँ मलाई फिलै भएको छैन। तर त्यति बेला काम गर्दाखेरि कहिलेकाहीँ लेट हुन्थ्यो क्या सर, होइन? रातिको बाटो हुन्थ्यो, अनि बिहान त्यहाँ अलिक मर्निङको काम चाहिँ लेट सिद्धियो भने भाग्दै हिँड्नु पर्थ्यो क्या, पिच रोडमा, त्यो इन्डियाको ठाउँमा पुरा सहर हुन्छ नि त, होइन? अनि त्यति बेला चाहिँ म पुरा रेस लगाउने, हजुर, दौडिन्थेँ म, किनभने त्यहाँ लेट भयो भने त मान्छेहरू हेर्थ्यो होला नि, किन दौड्यो यो केटो, कतै बिठै गरे त दौडेन भनेर मान्छेले हेर्थ्यो होला नि त, हजुर, हेर्नुहुन्थ्यो। एकजना नेपाली आन्टीले देख्नु भएछ कि एक दिन, हाम्रो त्यहीँ सँगै बस्नुहुन्थ्यो, त्यसपछि उहाँलाई उहाँ चाहिँ आफ्नो छोरीहरूलाई चाहिँ स्कुलबाट लग्नलाई जाँदै हुनुहुँदो रहेछ, अनि त्यसपछि मलाई बिच बाटोमा देख्नु भएछ त्यसरी दौडेको। अनि उहाँलाई थाहा थियो बिहानदेखि, फेरि सर मर्निङदेखि नास्ता नखाएर 2 बजेसम्म हेर्नु, 2 बजेसम्म काम गर्थ्यौँ क्या हामी। मैले त्यहाँ काम गर्दाखेरि दादा पनि सँगै हुनुहुन्थ्यो तपाईँको, हजुर, अनि त्यसपछि दादा अनि म सँगै काम गर्थ्यौँ त्यो भावनाले। अनि त्यसपछि पहिले त दादाले डबल काम गर्नु भएन, मैले मात्र गर्थेँ। अनि त्यति बेला दादाले भन्नुहुन्थ्यो काम नगर, म गर्छु, तँलाई के चाहियो, हार्मोनियम, गिटारहरू के छ सबै मैले पुगाउँछु, तैँले तँलाई किन यत्रो काम गरिराख्नु पऱ्यो, अहिले चाहिँ तेरो पढ्ने उमेर हो, पढ, यताउता भन्नुहुन्थ्यो क्या दादाले पनि। तर मलाई खै आफै मेहनत काम गर्ने इच्छा जाग्यो, मन लाग्यो तपाईँलाई।
भनेपछि तपाईँ अब कलाकार बन्ने भन्नुभयो, तपाईँको परिवारको मान्छेहरूले तपाईँको स्वर कस्तो मान्नुहुन्छ, तेरो यति राम्रो आवाज छ कलाकार बन भन्नुहुन्छ हो? घरबाट चाहिँ त्यति अब मैले चाहिँ देख्दिनँ है सर, सपोर्ट चाहिँ अब गर्नुहुन्न हजुर, किनभने बाबा पनि त्यही साङ्गीतिक क्षेत्रमा होइन एकदम लामो समयदेखि लागिराख्नु भएको हुनाले उहाँले अब बाबा पनि तपाईँको गायक हो क्या हो? गायक गाउनुहुन्छ, गीत राम्रै गाउनुहुन्छ, एकदमै राम्रो गाउनुहुन्छ। कहाँ हुनुहुन्छ बुवा चाहिँ अहिले तपाईँको? टिकापुर कैलालीमै हुनुहुन्छ। कैलालीमा हुनुहुन्छ? ए भनेपछि बाबाले पनि गीत गाउने, आमाले गाउनुहुन्छ गाउनुहुन्न? पहिले गाउनुहुन्थ्यो अरे आमाले पनि, अनि त्यसपछि मैले चाहिँ सुन्न पाइनँ। परिवारमा सबै गीत गाउने मान्छे हजुर, बाबाले चाहिँ एकदमै राम्रो गाउनुहुन्छ, मलाई उहाँको एकदमै आफ्नै बाबाको ठुलो फ्यान हो म। ए है हजुर, ल त्यसो भने ल तपाईँको ल अर्को गीत सुनाउँ ल, कुन गीत सुनाउनुहुन्छ? मेलिना राईको कसले भन्छ सुनलाई नराम्रो, यो मायामा चिनी मिसाएको भन्ने गीत छ नि, आधुनिक गीत हो? होइन होइन, आधुनिक लोकगीतै हो। ए लोकदोरी, लोकदोरी गीत नै हो। ल हुन्छ ल, सुरु गर्नुहोस् है। हजुर, कसले भन्छ सुनलाई नराम्रो, नमरी सुनलाई नराम्रो, जसरी हेरे नि जसरी जाँचे नि, माया त सुन्झै सुनौलो, यो मायामा चिनी मिसाको, मुस्कानमा थोरै थोरै मह मिसाको, रिसानी माफो हो ज्यानलाई फकाको, मैले त बिन्ती मिसाको, ए जदौ माया जदौ रेटिङमा काली मिसाको, ए जदौ माया जदौ रेटिङमा काली मिसाको। ल गाउनुभयो, अझै मेहनत गर्नु होला कलाकार बन्नलाई, धेरै गाह्रो पनि छ, प्रतिस्पर्धा धेरै छ होइन, धेरै गीत गाउने मान्छेहरू नयाँ नयाँ आइरहनु भएको छ, पुरानै चलेका मान्छेहरूले ठाउँ छोड्नु जो भएको छैन, यति धेरै प्रतिस्पर्धाको ठाउँमा अझै मेहनत गर्नु होला है। ल हुन्छ, अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई? म अन्तिममा अब म सर्वप्रथम त मेरो बाबाहरू मेरो फ्यामिलीहरूलाई के भन्न चाहन्छु भनेपछि होइन, उहाँले अहिले मेरो कारणले चाहिँ एकदम तनावमा छ कि फ्यामिली, सबै बाबादेखि बहिनी सबै फ्यामिली, अब किनभने मैले जुन बाटोमा लाग्नुपर्ने हो है, त्यो बाटोमा फ्यामिलीले सोचेअनुसार चाहिँ म गइरहेको छैन। किन के चाहनुहुन्छ तपाईँको फ्यामिलीले र तपाईँले त्यो किन गर्नु भएन त? अब सबैको फ्यामिलीले के चाहन्छ भनेपछि मेरो छोरा राम्रो ठाउँमा पढोस् होइन, कुनै न कुनै ठाउँबाट आफ्नो नाम चिनियोस् होइन, मेरो छोराले केही राम्रो गरोस् भन्ने सबै बाबामाको त्यो एउटा एक्सपेक्टेसन नै हो है, सबैको बाबामाले सोच्ने कुरा हो। तैपनि बाबाले के अब मलाई थाहा छैन, मेरो इच्छाअनुसार चाहिँ अहिलेसम्म गरिराख्नु भएको छ, मैले जे चाहे जे मागे जे गरे पुरा गरिराख्नु भएको छ होइन, तर पनि बाबालाई खासै एउटा कुरा के छ भनेपछि म्युजिकमा लाग भन्ने चाहिँ छैन कि होइन, म्युजिकमा तैँले म त्यति मैले गर्न सक्छु भन्ने किन देखाएको पनि छैन नि त घरमा होइन, मैले ठाउँ पाएँ भने त गर्ने हो नि त, बिस्तारै अहिले उमेर पनि छोटो छ, सिक्दै जान्छु, त्यसपछि गर्छु, एकदमै गर्छ भन्ने मेरो लागि चाहिँ तनाव नलिदिनु होला भन्न चाहन्छु सबै सबैभन्दा ठुलो कुरा होइन, विशेष गरी मेरो बाबालाई, उहाँलाई मैले उहाँले के भन्नुहुन्छ भनेपछि होइन, मेरो दुःख सङ्घर्षलाई बुझ्दैनौ तिमीहरू, मैले भनेअनुसारको बाटोमा हिँड्दैनौ होइन, त्यही भएर चाहिँ म तिमीहरूको कारणले चाहिँ म एकदम तनावमा छु भन्नुहुन्छ होइन, अहिले कोही हुनुहुन्न कि मेरो फ्यामिलीमा, मेरो बाबा हुनुहुन्छ सबैभन्दा होइन, न हाम्रो बाबा ठुलो बाबा हुनुहुन्छ न हजुरबा हुनुहुन्छ, यताउता हुन्छ नि ठुलो फ्यामिली यताउता, त्यस्तो केही छैन कि, हाम्रो फ्यामिलीकै खानदानकै गार्जेन मान्छे अहिले मेरो ड्याडी मात्र हुनुहुन्छ कि एक्लो हुनुहुन्छ होइन, एकदम तनावमा हुनुहुन्छ, तनाव नलिदिनु होला भन्न चाहन्छु म सबैभन्दा ठुलो कुरा होइन त्यही हो। अनि मैले जुनसुकै जेसुकै लास्टमा जे यदि होइन लास्टमा केही नभए पनि मैले भाँडा माझेर पनि म फ्यामिलीलाई खुसी राख्न सक्छु भन्ने मलाई आफैमा भर्छ क्या दाइ होइन, अनि जसरी पनि मैले पाल्न सक्छु, म हार चाहिँ कहिले खाँदिनँ, मेरो मेरो शक्ति मेरो सबै कुरा होइन, मेरो शक्ति आशा भरोसा नै म मेरो ड्याडीलाई मान्छु कि, म ड्याडी निराशा भयो भने चाहिँ होइन, बाबाले चाहिँ निराशापन देखाउनु भयो भने मेरो सबै शक्ति हराउँछ क्या सर होइन, उहाँले अलिकति एक दिन मात्र मसँग राम्रो एकदम खुलेर होइन बिना टेन्सनले बोलिदियो भने चाहिँ मलाई भित्रैदेखि ऊर्जा आउँछ के गर्नुपर्छ भन्ने, जब कि ड्याडीले अलिकति निराशपन भएर बोल्यो भने चाहिँ मेरो सारा शक्ति हराउँछ क्या सर, म भन्न चाहन्छु कि तपाईँको हौसला नै मेरो शक्ति होइन, सपोर्ट गर्दै जानु होला,
छोरोले के गर्छ भन्ने चाहिँ सम्झिनु होला हैन मैले त्यो त गर्न सक्छु भन्ने म आफैमा भर्छ तपाईको त्यो कन्फिडेंस तपाई जुन सेक्टरमा गरे पनि राम्रो गर्नुहुन्छ होला जस्तो लाग्छ राम्रो कन्फिडेंस छ मान्छेले कति सक्दिन कि गर्दिन कि हुँदैन कि भन्ने हुन्छ तर तपाईले म जसरी पनि गर्छु भन्ने जुन कन्फिडेंस देखाउनु भएको छ यही कुराले तपाईलाई भोलि गएर सफल बनाउँछ अवश्य पनि कहिलेकाहीँ अब बुवा आमाको सपनाहरू पनि ख्याल गर्नुपर्ने हुन्छ विचार गर्नुपर्ने हुन्छ तपाईँ जन्मेदेखिबाट मेरो छोरालाई यो बनाउँछु त्यो बनाउँछु भन्दै सपनाहरू बुनिरहनु भएको हुन्छ होइन ती कुराहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ अनि ती कुराहरूलाई पनि सम्झाएर बुझाएर हुन्छ कि परिवारसित सँगसँगै चल्नु होला धेरै धेरै धन्यवाद छ तपाईँले अब दर्शकहरूले फेरि पनि लिएर आइज उहाँलाई ल्याउनु पऱ्यो गर्नु पऱ्यो भन्नुभयो भने हामी फेरि अर्को अन्तर्वार्ता पनि गरौँला आजको लागि धेरै धन्यवाद छ है तपाईँलाई राति राति भयो राम्रोसँग जानु होला हस् धन्यवाद सर